त्यो पानी त त्यो त्यो कुरा त आफैले थप्ने हो नि त. त्यो कुरा त जस्तै कुनै कुरा तिमीलाई नलेज भयो होइन, यस्तो कुरा गर्नुहुन्न है भन्ने कुराको ज्ञान भयो भनेपछि तिमीले अर्कोबाट फेरि त्यो कुरा गर्दै लेट फिल गर्छ हो. के काम गर्छ भने रिग्रेट फिल गर्नु भएन. त्यो भनेको कस्तो हुन्छ, अप्सनै थोरै लिनु, अप्सनै थोरै खोज्नु, एउटा मात्र सामान भएको पसलमै गएर एउटै किनेर ल्याउनु भन्दा पनि राम्रो त जाऊ, धेरै भएकोमा जाऊ होइन. धेरै अप्सन राम्रो कुरा हो, तिमीलाई छान्न सजिलो हुन्छ, तिमीले आफूलाई मोर सुइटेबल मोर एप्रोप्रिएट किन्नु ध्यान ध्यान म हेरिदिन्छु बाले छैन. यो के भन्छ उसमा हेरेको छ कुनै फोटोसुटमा, फोटोसुटमा यस्तै भिडियो सेटिस्फ्याक्सन गरेर के हुन्छ म तिमीलाई थाहा छैन. हुन त मान्छे अनुसार त्यो चिज हुँदैन अरे क्या, माया उसको माया नै सन्तोष फोटोसको मात्रै कि सन्तोष त म कुनै चिज नै सन्तोष किन उको नेभर नेभर अहिलेसम्म जुन चिज हुन्छ नि मलाई म यति म नेभर छु हुन्छ नि मान्छेको कति जीवन यति भएपछि पुग्छ हुन्छ नि, तर मलाई कहिले त्यस्तो हुँदैन. एक्जाम्पल म मलाई मानौ मैले किताबको बारेमा एक्जाम्पल दिन्छु होइन, म यति तिनवटा च्याप्टर पढ्छु भनेर मैले प्लानिङ गरेको हुन्छ माइन्ड मेकअप गर्छु, तर म त पढ्दै जान्छु नि अर्को पनि एक्स्ट्रा पढ्दिरहेको हुन्छ क्या, किनभने सेटिस्फ्याक्सन हुँदैन यार. त्यो भनेको होइन तिमी एउटा तिम्रो कुरा मैले सुने अरूले भन्नु तिमीले भन्यो नि त्यो तिमीलाई चाहिँ भने त्यो वास्तवमा प्रब्लम होइन क्या, तिमीले एकदम स्ट्रङ पोइन्ट हो तिम्रो चाहिँ तिमीलाई अर्को एङ्गलबाट हेऱ्यो भने त्यो तिम्रो सभ्यता किन भन न, मान्छेले यत्रो जति विकास गर्यो जति मान्छेले प्रगति गर्यो नि त्यो सबै प्रगति भएको असन्तुष्टिले गर्दा हो. थाहा छ छैन, जति तिम्रो बेस्ट प्रोडक्ट आउँछ वर्ल्डमा जति तिम्रो बेस्ट सिस्टम आउँछ सबै असन्तुष्टिको कारणले गर्दा हो. त्यो त्यसको एउटा पोजिटिभ पार्ट पनि छ कि तिमी असन्तुष्टि भएर प्रगति गर्छौ, तर असन्तुष्टि मान्नुको अर्थ यो होइन कि तिमी आफूसित भएका हरेक कुरामा रिग्रेटिभ गरेर यो भएन त्यो भएन त्यो भएन त्यो चाहिँ होइन क्या. असन्तुष्टि पनि हुनुपर्छ होइन, तर एउटा मेन पोइन्टमा हुनुपर्छ कि त्यो चाहिँ सही ठाउँमा लाउनु पऱ्यो कि. जस्तै तिम्रो जुन पढाइमा असन्तुष्टि छ एकदम सही हो, तिमीले तिनवटा च्याप्टर पढ्यो होइन तर तिमीलाई पुगेन अर्को च्याप्टर पढ्यो त्यो तिम्रो लागि एकदम प्लस पोइन्ट हो. जस्तो एक्जाम्पलमा आज म तिनवटा जस्तो होइन इन्ट्रोडक्सन अब कम्पनी होइन अनि त्यसमा इन्फर्मेसन भन्नु पऱ्यो अनि त्यसपछि टाइप्स अफ कम्पनी पढ्यो त्यसपछि कस्तो चिज भएको थियो अनि म सोचेँ पढिदिन्छु यो पढ्नु भनेर पढेर त्यसमा नलेज गरेँ होइन. तर मैले के पछि के मेरो एउटा त्यसले गर्दा के इफेक्ट हुन्छ भने जुन मैले त्यो टाइमको लागि जुन हरिक पढ्छु भने त्यो पढ्नु ए तपाईँ त मेरो त्यो हुन्छ त्यो चाहिँ हुन्छ होइन. त्यो चाहिँ के भनेको तिमीले त्यो चाहिँ कस्तो हुन्छ एउटाको भाग भेटेर अर्को गर्यो त्यो चाहिँ प्लस पोइन्ट होइन, फेरि त्यो चाहिँ प्लस पोइन्ट होइन. जस्तै तिमीले दिनभरिमा दस घन्टा मात्र पढ्छु भनेको थियो होइन, अरू टाइम या अरू कुनै काममा खर्च गर्छु भनेको थियो होइन, जस्तै अरू बाहेक अरू कुनै उहाँमा कि त्योमा चाहिँ तिमीले 10 को 12 पढ्यो त्यो चाहिँ राम्रो हो. तर तिमीले 10 पल्ट चाहिँ 10 टोटल पढ्यौ तर एउटामा चार तिन भनेकोमा तिमीले चार घरबाट 2 पढ्थ्यौ त त्यो एउटाको भाग खायो त त्यो चाहिँ तिम्रो टाइम म्यानेजमेन्टको कुरो होइन. त्यो चाहिँ यस्तो भइसक्यो अहिले पनि हामीले भनेको भनौँ न अगाडिको एक्जाम पास गर्नु होइन, पास गर्नुको लागि कसरी ऊ मिलाउनु त सेड्युल मिलाउनु त अब भनौँ लगाइ यति घन्टा एकाउन्ट यति घन्टा त्यो सेड्युलहरू चाहिँ टाइट हुनु पऱ्यो क्या, मिल्नु पऱ्यो. अदरवाइज अब साँझ अब यतिर बसेको बेलामा के लाग्छ भने ला आज त म त एकाउन्टै पढेन, ला आज त म त लनै पढेन त्यस्तो हुनु भने क्या पछि गएर तिमी एकाउन्ट एकाउन्टमा पढेर तिम्रो सबै एकदम क्लियर हुने भन्ने होइन. ल भन न एडभान्स एकाउन्ट पढ्यो होइन, आइटिआइटी पढेर मानौँ र सेकेन्ड क्लास गर्नु भने आइटिआइटीमा पढेर प्रयोग गरेर अब यता अडिट त्यति खाली छ, यतातिर के अरे हाम्रो एडभान्स एकाउन्ट त्यति खाली छ, आइडिएसएमा केही पढिरहेको छ. प्रत्येकलाई समय दिनु पऱ्यो किनभने अहिले मेन प्रायोरिटी भनेको नलेज भन्दा पनि पास गर्ने हो क्या अहिले किनभने अहिले टाइमै छैन, 2 महिना मात्र बाँकी छ के पढ्छौ, नलेजको लागि पढ्न थालिन त सक्दैन. खास पढ्नुपर्ने खास भनेको नलेजको लागि हो, तर अहिले चाहिँ हामीले पढ्नुपर्ने खास गर्नको लागि हो क्या, किनभने अहिले जे पनि फ्रस्ट्रेसन आइरहेको छ डिप्रेसन भइरहेको छ हामी होइन, अब त्यो भनेको त पास गर्न नसक्यो भयो नि होइन भने त अहिले त मैले नलेज लिनको लागि पढ्नुपर्छ भनेर होइन, पास गर्नको लागि होइन, मैले चाहिँ मेरो पासै गर्दैन. बरु कुन चाहिँ
त्यति नलेज लिन त्यो लागि बढ्न